ॐ श्री गणेशाय देश विदेशका संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीले मकर राशि हुने सम्पूर्ण दर्शक महानुहरूका लागि राहुको गोचर 2080/81 तपाईँका लागि के कस्तो रहेको छ र तपाईँको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीति कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहन सहन खानपिन आदि रोग ऋण शत्रु मुद्दा मामिला आर्थिक पक्ष विभिन्न क्षेत्रमा के कस्ता प्रभावहरू रहनेछन् यसको विषयमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई सबैभन्दा पहिला म 2080/81 को हार्दिक मंगलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटि देवता कुलपितृहरू थानीमानी देवी देवताहरू त्रिदेव त्रिमाताहरू महालक्ष्मी महासरस्वतीहरूले सदा रक्षा गरून्, घरमा महालक्ष्मीको कृपा सदा बनिरहोस्, कुलपितृहरू सदा प्रसन्न रहन् र आजको विशेष श्रृङ्खलामा हामी विशेष रूपमा मकर राशिलाई राहुको गोचर 2080/81 कस्तो रहन्छ योभन्दा अगाडि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा विशेष रूपमा कमेन्ट गर्दिन म विनम्रता यहाँहरूसँग अनुरोध गर्दछु र तपाईँको सुस्वास्थ्य दीर्घायुको पनि म कामना गर्दछु। आउनुहोस् दर्शक महानुभावहरू कुम्भ राशि भएका सम्पूर्ण दर्शक महानुभावहरू मकर राशिका व्यक्तिहरूलाई 2080/81 को सुरुवात असोज महिनासम्ममा राहु सुखभावमा चतुर्भावमा गोचर गर्नुहुनेछ। यसले गर्दाखेरि त्यसपछि तपाईँको असोज महिनाबाट तृतीय भावमा पराक्रम भावमा गोचर गर्नुहुनेछ र सुरुवातको समय असोज महिनासम्ममा वैशाखदेखि जीवनमा केही उतार चढावको स्थितिहरू पारिवारिक सम्बन्ध कमजोर रहन सक्छ, पारिवारिकमा तनाव रहन सक्छ र तपाईँको पारिवारिक जीवनमा सामाजिक बसाउनको लागि एउटा राम्रो बोली वचन शान्त रहनको लागि गाह्रो पर्न सक्छ, शान्तिसँग काम लिनुपर्नेछ। यहाँ लडाइँ झगडा वाद विवादमा उग्र रूप लिन सक्ने देखिन्छ, त्यही कारणले धैर्य राखेर अगाडि बढ्नुपर्नेछ। सरल तरिकाले सजिलो तरिकाले सम्झाउने कोसिस गर्नु पर्यो र आफूले पनि सम्झाउनु पर्यो। माताको स्वास्थ्यलाई उतार पार्न सक्ने योगहरू देखिएका छन्, यसकारणले कुनै सम्पत्ति खरिद गर्न तपाईँलाई सफल बनाउन सक्ने देखिन्छ। जस्तै घर किन्ने, घडेरी लिने, यो समय तपाईँको शुभ हुन सक्ने देखिएको छ। र साथमा चाहिँ भाद्र महिनाबाट असोज महिनाबाट सम्ममा लगाउनुहोस् तपाईँको वैशाख महिनाबाट भाद्र महिनासम्ममा विशेष गरेर पारिवारिक जीवनमा अलिकति अप्ठ्यारो परिस्थितिहरू आउन सक्छन्। धेरै कुरामा होसियारी रहनुपर्नेछ, प्रत्येक गतिविधिबाट ध्यान दिनुपर्ने समय आउन सक्छ। यसकारणले गर्दाखेरि राहुको गोचर 2080/81 को असोजबाट जब तपाईँको तेस्रो भावमा प्रवेश गर्नेछन् पराक्रम भावमा, तब तपाईँलाई पराक्रम पूर्ण दिनेछ, जोस जागर हिम्मत बलको वृद्धि हुँदै हुँदै जानेछ। यसले गर्दाखेरि तपाईँ पराक्रम प्राप्त हुनेछ, व्यापार व्यवसायमा जोखिम लिएर अगाडि बढ्नमा तपाईँ अगाडि सर्न सक्नुहुन्छ, तपाईँलाई कुनै पनि डर लाग्ने छैन। यसमा चाहिँ तपाईँको ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। खेलाडीहरूका लागि, राजनीतिज्ञ गर्नेहरूका लागि, कुटनीतिक गर्नेहरूका लागि, कला सङ्गीत मिडिया सोसल मिडियाको क्षेत्रमा राम्रो प्रभाव पाउन सक्नुहुन्छ। मान सम्मान इज्जत आर्थिक स्थितिहरू एकदमै राम्रो भएर जान सक्ने देखिन्छ। तेस्रो भावमा गोचर गरेको यो ग्रहले तपाईँलाई उत्तम फल प्रदान गर्नेछ भने कार्य क्षेत्रमा तपाईँको लागि आफ्नो स्थिति प्रबल रहन सक्छन्। राहुको गोचर 2080 असोज महिनासम्ममा अलिकति अप्ठ्यारो पारिवारिक जीवनमा रहन सक्ने योगहरू विशेष रूपमा मकर राशिलाई देखिन्छ। त्यसपछि चाहिँ तपाईँको असोज महिनाबाट राहु पराक्रम भावमा गोचर गर्नेछन्, जसले गर्दा तपाईँलाई उन्नति प्रगति सुख शान्ति समृद्धिको वृद्धि भएर आठ बल पराक्रमको पनि वृद्धि भएर जानेछ र भाग्यले साथ दिनेछ। र यदि तपाईँको जीवनमा कुनै पनि समस्या छन् भने तपाईँले तिलको तेल लिएर तपाईँले विशेष रूपमा मन्दिरमा दान गर्नुहोस्, कालो तिल दान गर्नुहोस्, राहुको मन्त्र जप गर्नुहोस्, स्वस्ति शान्ति गराउनुहोस्। राधे राधे, ओम नमः शिवाय। म अब अर्को कुम्भ राशिमा फेरि आउनेछु। यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोस्। जय माताजी।